राप्रपा केन्द्रीय सम्पादन समितिका आदरणीय सदस्यज्यूहरू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, राप्रपाका जिल्ला कार्य समितिका पदाधिकारी र सदस्य साथीहरू, त्यस्तै क्षेत्रीय पदाधिकारी र सदस्य साथीहरू, पत्रकार साथीहरू र विभिन्न वडाबाट, यो भीमनगर नगरका 19 वडाबाट अध्यक्ष र सदस्यमा आफ्नो वडाबाट जितेर यहाँ प्रतिनिधित्व गर्न आउनुभएका साथीहरूमा म सर्वप्रथम त उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आज अधिवेशनमा यसका लागि म आज आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, हामीले सबै ठाउँमा सबै सदस्यज्यूहरूलाई आमन्त्रणको पत्र पुर्याउन सकेनौँ, त्यस कारणले हाम्रो जुन योजना थियो 400 कार्यकर्ता साथीहरूलाई अधिवेशनमा ल्याउने, त्यसमा केही कमी रह्यो। हामी 280 अलि बढी कार्यकर्ताहरू यहाँ उपस्थित भयौँ, यो पनि एउटा उपलब्धि नै मान्नुपर्दछ। त्यसका लागि यसमा मिहिनेत गर्ने सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज शुभकामना दिने मन्तव्य दिने क्रममा हामी वक्ता धेरै भयौँ, समय थोरै भयो, त्यस कारणले धेरै बोल्ने समय छैन। यहाँहरू पनि घर जानलाई आत्तिनुभयो होला र केही चियापानको पनि आयोजना छ, त्यसमा पनि समय खर्च हुनेछ र प्रमाणपत्र दिनुपर्नेछ। वडा समितिबाट निर्वाचित भएर आएका साथीहरूलाई प्रमाणपत्र दिनुपर्नेछ, त्यसमा समय खर्च गर्नुपर्नेछ। र यो अधिवेशनबाट यसको मुख्य काम भनेको आज नगर समिति गठन गर्ने जुन मुख्य काम हो, हामी त्यता गइराखेका छौँ। त्यसो हुनाले म धेरै समय खर्च नगरिकन छोटकरीमा संक्षेपमा आफ्नो भनाइलाई म यहाँ राख्न चाहन्छु। पूर्वोक्ता साथीहरूले धेरै कोणबाट पार्टीको विचार, पार्टीको सिद्धान्त, पार्टीको योजना अगाडि सारिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याएर यहाँको समय खर्च गर्न चाहँदैन। म यति अनुरोध गर्न चाहन्छु, आफ्नो अनुभवको आधारमा यसपालि मैले यो कञ्चनपुर जिल्लाको र विशेष गरेर कैलाली जिल्लामा पनि मैले जुन घुम्ने मौका पाएँ, जुन यो पार्टीमा सङ्गठन गर्ने, वडा समिति गर्ने, नगर अधिवेशन गर्ने जुन क्रममा मैले देखेँ, मेरो मन अत्यन्तै उत्साहित भएको छ। यो जिल्लामा पनि हामीले जहाँ जहाँ अधिवेशन गऱ्यौँ, तपाईँहरूलाई एउटा सूचनाको आधारमा मैले यहाँ सुनाउन गइराखेको छु, अत्यन्तै राम्रो, अत्यन्तै उत्साह कार्यकर्तामा जागेको छ। र हिजोसम्म निष्क्रिय बसेका साथीहरू, हिजोसम्म अन्य पार्टीमा गएका साथीहरू पनि यो पार्टीमा प्रतिबद्ध भएर अहिले उहाँहरूको संलग्नता समेत हामीसँग आएको हुनाले यो पार्टीमा धेरै ठुलो प्रगति हामीले देखेका छौँ, त्यो कुरा म यहाँलाई सुनाउन चाहन्छु। यसै गरी देशका सबै स्थानीय निकायमा, सबै वार्डहरूमा जुन यो प्रगति भइराखेको छ, यसले देशको राष्ट्रिय राजनीतिमा ठुलो एउटा प्रभाव पारेको देखिन्छ। त्यो पारेको के प्रभाव पारेको छ भन्ने कुराको सङ्केत हामीले के कारण कसरी पायौँ भनेदेखि, अहिले पार्टी देशका ठुल्ठुला पार्टीहरू हामीसँग चुनाव मिलेर लड्नुपर्छ है। यसपालि आउने स्थानीय निर्वाचन र महानिर्वाचनहरू मिलेर चुनाव लड्नुपर्छ भन्ने धारणाहरू ठुल्ठुलो नेताहरूबाट आइराखेको हुनाले, किनभने शक्ति के अरे सम्झौता शक्तिसँग हुन्छ, हाम्रो शक्ति सञ्चित नभएको भए उनीहरूले मिलेर चुनाव लडौँ भनेर भन्ने प्रश्न हामीलाई के अरे त्यो कुरा राख्ने थिएनन्, र मिलेर लडौँ, यो रणनीति बनाऊ भनेर जो भनिराखेका छन्, यसबाट राप्रपाको शक्ति सञ्चित भइराखेको छ, हुँदै गइराखेको छ भन्ने आभास हुन्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो पार्टी अगाडि बढ्ने सङ्केतका रूपमा देशका बुद्धिजीवीहरू, देशका प्रोफेसर, वरिष्ठ अधिवक्ताहरू, तपाईँहरूले यो रेडियोमा, एफएममा, युट्युबमा हेरिराख्नु भएको होला, सबैले भनिराखेका छन्। म दुईवटा कुरा भन्न चाहन्छु, देशका विदेश मामलाका व्यक्तिहरू के भनिराख्नु भएको छ भने, तपाईँहरूले युट्युब पल्टाएर हेरे हुन्छ,
उहाँहरूको धारणा के छ भने देशको अति संवेदनशील क्षेत्र भनेको देशको सार्वभौम सत्ता, देशको अखण्डता, देशको स्वाभिमान, त्यो अक्षुण राख्नका निमित्त, त्यो सधैँ बचाइराख्नका निमित्त राष्ट्र संस्था भयो भने यसमा कहिल्यै कुनै आश आउँदैन भन्ने कुरामा हामी ढुक्क हुनुपर्दछ। त्यसैले अहिले राष्ट्रियतामा एउटा ठुलो अप्ठ्यारो स्थिति देखिएको छ, देशको सार्वभौमिकतामा आँच आउने परिस्थिति देखिएको छ। यदि राष्ट्र संस्थाको नेतृत्व भयो कुनै न कुनै रूपमा, यो राष्ट्रपतिको ठाउँमा राजा भयो भने देशको अखण्डता, देशको स्वाभिमान, देशको प्रतिष्ठा कहिल्यै पनि तल पर्दैन भन्ने कुरामा उहाँहरू अहिले विश्वस्त भएर आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ। यो हाम्रो लागि शुभ सङ्केत हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको जुन माग र मुद्दा हो, संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको जुन मुद्दा उठाइराखेको छ, यसमा नेपालका युवाहरू स्वतः स्फूर्त भएर अहिले तमाम ठाउँमा देशका प्रमुख सहरहरूमा, यही पनि महेन्द्रनगरदेखि हामीले गोधरा चाँदेनदेखि लिएर पुनर्वास बेलौरीसम्म हामीले के अरे जुलुस गऱ्यौँ। त्यसमा स्वतः स्फूर्त कसैले उनीहरूलाई तयारी गरेको थिएन, त्यो युवाहरू स्वतः चाहिँ नै यो देशमा राज संस्थाको आवश्यकता छ, यो देशमा देशको पहिचानका लागि हिन्दू राष्ट्र आवश्यक छ भनेर उनीहरू भन्दै हिँडेको कारणले पनि हामी ठिक बाटोमा छौँ भन्ने कुरा हामीलाई लागेको छ। साथीहरू, म यहाँहरूको समय धेरै खान चाहँदैन। अहिले देश भताभुङ भएको अवस्था छ, देशमा संवैधानिक संरचनाहरू भत्किएका छन्, देशमा बुद्धिजीवीहरू, देशका शिक्षक, प्राध्यापक, प्रोफेसरहरू बडो बाध्यतापूर्ण हिसाबले कुनै न कुनै पार्टीमा लाग्नुपर्ने अवस्था देखिएको छ। कुनै पार्टीमा लागेन, दरो पार्टीमा लागेन भने उनीहरूको सर्भिस नै सुरक्षित छैन, उनीहरूको पेसा सुरक्षित छैन, उनीहरूको योग्यता क्षमता अनुसारको प्रमोसन उनीहरूलाई सम्भव छैन। त्यसो हुनाले बडो बाध्यताले आफ्नो अन्तर आत्मालाई बन्धन राखेर भए पनि उनीहरू अहिले पार्टीगत भइराखेका छन्। तर यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको घरमा उज्यालो बन्यो, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा राम्रोसँग आफ्नो सङ्गठन तयारी गर्न सक्यो भने यसमा सहयोग गर्ने, समर्थन गर्ने मान्छेको कुनै भारतमा कमी हुने छैन भन्ने हामीलाई लागेको छ। त्यसै कारणले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हामीले भैमरत्न नगरमा 19 वडामा 21 जनाका दलले हामीले समिति बनायौँ, हामी करिब 400 जना भयौँ। म अनुरोध गर्न चाहन्छु, यदि यो पार्टीलाई अगाडि बढाउँ भन्ने सबैको धारणा हो भने एकजनाले एकजना बनाऊ थपौँ। हामी 400 जना छौँ, 400 जनाले एक एकजना थप्यौँ भने हामी 800 जना हुन्छौँ। 800 जनाको जुलुस यो महेन्द्रनगरमा हामीले गर्न सक्यौँ भने त्यो दिन महेन्द्रनगरको हाल के हो, त्यो दिन यो कङ्ग्रेस कम्युनिस्ट ब्योसमा बेर छैन। त्यसो हुनाले त्यतापट्टि हामी जानुपर्दछ। हेर्नुहोस्, सङ्घीय कलियुगले सङ्घीय शक्ति भन्छ, कलियुगमा सङ्गठनको शक्ति हुन्छ, विचारले मात्रै हुँदैन, विचार एउटा पार्ट हो तर सङ्गठन बलियो भएन भने हाम्रो महत्त्व हुँदैन। त्यसो हुनाले यो आज यो प्रमुख बेन्चमा बसेका जति नेतृत्व पङ्क्तिका साथीहरू छन्, म उहाँहरूलाई अनुरोध, उहाँहरू समेतलाई अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो कार्ययोजना बनाएर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई संस्थागत गर्नका निमित्त, यसको सङ्गठन बलियो र सुदृढ गर्नका निमित्त जसरी हामी खटिएका छौँ, यसमा निरन्तरता होस्, अझ कार्य विभाजन होस्, जसो विद्यार्थी फाँट कहिले बनाउने, युवकको फाँट कहिले बनाउने, महिलाको फाँटलाई कहिले सङ्गठित गर्ने, यस कुरामा पनि नेतृत्व तहमा बस्ने साथीहरूलाई कार्य विभाजन भयो भने अझ प्रभावकारी होला भन्ने मलाई लागेको छ। अहिले हामी गरिराखेका छौँ। अहिले हामीसँग यो मिडिया थिएन, यो इलेक्ट्रोनिक मिडिया पनि थिएन, पेपरको मिडिया पनि हामीसँग थिएन, अहिले त्यसको जुगो भएको छ। अहिले मिडिया नेपालका साथीहरू यसमा लागिराख्नु भएको छ। आजको यो जुन समारोह छ, यो प्रसारण हुनेछ, यो पत्र पत्रिकामा आउनेछ, यो युट्युबमा आउनेछ। त्यसो हुनाले यो मिडियाको जमानामा हामीले यहाँ गरेका काम अरूले थाहा पाएन भने त्यसको महत्त्व हुँदैन। त्यसो हुनाले त्यो हामीले सबै बन्दोबस्त गरेर अहिले पत्रकारहरू पनि राप्रपा समर्थकहरू, राप्रपाका शुभचिन्तकहरू भनौँ, सहानुभूति राख्ने मान्छेहरू भनौँ, अहिले बढेका छन् पहिलेभन्दा। त्यसो हुनाले यो क्षेत्रमा हामी अगाडि बढेका छौँ। तर युनिभर्सिटीमा, कलेजहरूमा, क्लास टूहरूकोमा विद्यार्थीको सङ्गठन हामीसँग छैन। त्यो विद्यार्थीको सङ्गठन गर्ने जिम्मेवारी हामीले प्रत्येक अलग अलग ठाउँमा अलग अलग नेताहरूलाई हामीले जिम्मेवारीको बाँडफाँड गऱ्यौँ भने एक दुई महिनाभित्रमा
तपाईँहरूले एउटा युवा शक्ति आफ्नो गाउँमा आफ्नो ठाउँमा देख्न सक्नुहुनेछ भन्ने मलाई विश्वास छ, म आशा पनि गर्न चाहन्छु। त्यसरी जसरी हामीले अहिले विभिन्न वडामा गएर हामीले कार्यकर्ताहरूलाई देख्यौँ सुन्यौँ, यहाँ मैले धेरै अधिकांश मैले चिनेका साथीहरू हुनुहुन्छ, कार्यकर्ता साथीहरू हुनुहुन्छ, तपाईँहरूले तपाईँहरूको आजको उपस्थितिले गर्दाखेरि पनि तपाईँहरूको छाती चौडा भएको हुनुपर्दछ, तपाईँहरूले तपाईँहरूको खुसीले तपाईँहरूको शिर ठाडो भएको हुनुपर्दछ, तपाईँहरू घर फर्किँदाखेरि आज प्रफुल्ल भएर खुसी मनले फर्किनु होला भन्ने मलाई लाग्दछ। त्यसलाई अझ व्यापकता दिनका निमित्त हामीले एकलाई एक हामीले क्रियाशील सदस्यता बनायौँ, सक्रिय सदस्यता बनायौँ। एकजनाले एक मात्रै थप्यौँ, एकजनाले एक थप्नु ठुलो कुरा छैन। यहाँ देखिएका जति साथीहरू हुनुहुन्छ, कहीसँग एकजनामा एक छैन, कहीँ एकजना बनाउन सक्दैन, सबैले सक्नुहुन्छ। तर सक्यो भने एकी लकडी सौका बोझ भने जस्तो, सौकी लकडी एकका बोझ भने जस्तो हुन्छ। त्यसो हुनाले हामी 800 यो 4-5 महिना चुनाव आउनुभन्दा अगाडि, चुनावमा 7 महिना बाँकी छ, त्यो चुनावमा सफलताका निमित्त हामीले त्यो गर्नु बहुत आवश्यक छ, म यो आग्रह गर्न चाहन्छु। र त्यो गर्नका निमित्त पनि हामी वडा वडामा पुनः हामी जानेछौँ। यो आज अधिवेशन सकेर हामी बस्ने खालि बस्ने होइन, अब हामी बिल्कुलै वडामा, मैले भनिसकेँ वडामा जाने, यो दोस्रो तहमा मात्रै अहिले हामी निर्वाचित गर्दैछौँ। जिल्ला तहसम्म 5 सङ्गठन छ, वडा सङ्गठन, यो नगरको सङ्गठन, यसपछि प्रान्त प्रदेशको सङ्गठन, त्यसपछि प्रतिनिधि सभाको सङ्गठन, त्यसपछि जिल्ला सङ्गठन, जिल्ला कार्य समिति बन्दैछ। यो सबै सङ्गठनहरूले आफ्नो जिम्मेवारी महसुस गरेर आफ्नो कार्यक्षेत्रमा लागेर राप्रपाको सङ्गठन बलियो सुदृढ बनाउनेमा जानुभयो भने अहिले व्यापक रूपमा बुद्धिजीवीहरूको समर्थन यो पार्टीलाई भएको छ। तपाईँहरूले यहाँ अभिव्यक्ति पनि सुन्नुभयो, हाम्रो 14 नम्बरको तिलकजीको कुरा पनि तपाईँहरूले सुन्नुभयो, उहाँको दिएको अभिव्यक्ति यहाँको प्रोफेसरहरूभन्दा, यहाँको युनिभर्सिटीको प्रोफेसरहरूभन्दा कम्ती थिएन। त्यसबाट पनि हामी प्रेरणा लिन सक्छौँ। अस्ति हामीले के अरे कृष्णपुर नगरपालिकाको अधिवेशन गर्दाखेरिमा कति राम्रो अधिवेशन भयो, म अत्यन्तै प्रभावित भएँ। बेलोरीमा त्यस्तै, दोधरा चाँदनीमा त्यस्तै, यहाँ त्यस्तै छ। त्यसो हुनाले हिजोभन्दा अगाडि हामी निश्चित रूपमा एक कदम अगाडि बढेका छौँ। यसलाई अझ अगाडि बढाउनका निमित्त हाम्रो सक्रियता आवश्यक छ, त्यो सक्रियताका लागि म यहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, आज यो नगर अधिवेशनबाटै नगर कार्य समितिको गठन हुने, त्यो नगर कार्य समितिबाट आएका साथीहरूबाट प्रदेश सभाको गठन हुने, प्रदेश कार्य समिति बन्ने, प्रदेश कार्य समितिबाट माथि गएका साथीहरूको बाटै प्रतिनिधि सभाको कार्य समिति बन्ने, र त्यहाँबाट गएका साथीहरूबाट जिल्ला कार्य समिति बन्ने भएको हुनाले हामी यसबाट धेरै साथीहरूको नामावली निर्विरोध रूपमा हामी छनौट गरिरहेका छौँ, गर्दैछौँ। कोही पनि छुट्टी छैन, म यो पार्टीमा काम गर्छु, म समय दिन्छु, यसमा लगानी लगाउँछु, र आगामी निर्वाचनहरूमा आफ्नो क्षमता देखाउँछु भन्ने साथीहरूलाई प्रशस्त ठाउँ छ, कोही पछाडि छुट्ने छैन। आज हामी 43 जति यो नगरबाट यसबाट हामी अगाडि बढाउँदैछौँ। अध्यक्षका लागि हाम्रो सहमति भएको छ, र अरू सदस्य साथीहरूका लागि पनि माथितिर जाने साथीहरूको नामावली हामीले राखेका छौँ। यो 5-7 दिनभित्रमा यसलाई अझ पूर्ति गरेर हामी प्रदेश सभा बनाउनेछौँ, प्रदेश सभामा परिपूर्ति गरेर हामी प्रतिनिधि सभा बनाउनेछौँ, र प्रतिनिधि सभामा तर्फबाट फेरि सदस्य साथीहरू लगेर हामी जिल्ला कार्य समिति बनाउने, जिल्ला अधिवेशन गर्ने यो पार्टीको विधान अनुसार हामी गइराखेका छौँ। यसमा सबैको सहयोग हुनेछ, सबैको समझदारी हुनेछ। कसै साथीले म छुटिहालेँ भन्ने कसैले नठान्नु होला। अहिले जिल्ला तहसम्म हामीलाई 500 कार्यकर्ताको आवश्यकता छ, 500 कार्यकर्तालाई जिम्मेवारी दिने साँझो पालो हामी मिलाउँदैछौँ। त्यो गर्न सक्यौँ भने कञ्चनपुरमै मात्रै भए पनि राप्रपाको स्वरूप तपाईँहरूलाई यस्तो देखिनेछ, हामी कुनै पनि पार्टीभन्दा राप्रपा निर्दो भयो, राप्रपा कमजोर भयो भन्ने कुराको एहसास, त्यो महसुस यहाँलाई हुन दिने छैनौँ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। हामी निरन्तर लाग्नेछौँ। तपाईँहरूलाई पनि थाहा छ को नेताहरू गाउँमा गए, को नेताहरू गएन, त्यस कारणले त्यो पनि मूल्याङ्कनको एउटा आधार बनोस्। आफ्नो क्षेत्रमा आफूले पाएको जिम्मेवारी कतिले वहन गर्न सके गर्न सकेन भन्ने कुराको पनि मूल्याङ्कन कार्यकर्ताले नै गर्नुपर्ने भएको हुनाले त्यसका लागि अनुरोध गर्न चाहन्छु साथीहरू। अब म यहाँहरूको धेरै समय नलिकन यो नगर अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँको मनोबल अगाडि बढोस् भन्ने शुभेच्छाका साथ मेरो भनाइलाई यही टुङ्ग्याउँछु। राजनीतिमा राष्ट्रवाद, नेपाली जनता जिन्दाबाद।